हेलो साथीहरु, नमस्ते सबैलाई। जर्मन नेपाली क्लासमा स्वागत छ। आज हामीले जेत्से वाक्य र जेत्से स्ट्रक्चर, वाक्य संरचना कसरी हुन्छ भनेर सिक्नेछौँ। Einfach aufsagen, यो सरल बयान हो। Woher kommst du? Woher kommst du? Komme aus Nepal. Wo wohnst du? Ich wohne in München. Yo wohne, komme. Verb second position ma ayo. Einfach aufsagen ma verb second position ma lagcha. I verb haru schlafen, heißen, sprechen, arbeiten. Iniharu सेकेन्ड पोजिसनमा लाग्छन्। आउस जागेन मिट साइटन गाबेन, समय मितिसँग जुटेर आउँदा। हरी केट आम जाम्सटाग जुम फ्रिजुएर, यो समय जोड आयो बिचमा। आम जाम्सटाग गेट हरी जुम फ्रिजुएर, यो समयसित जोडिएर आएको भएर समय भर्बभन्दा अगाडि आयो, भर्ब सेकेन्ड पोजिसनमै हुन्छ। यदि समयसँग जोडिएर आयो भने वाक्य समय मिति अगाडि हुने भयो, पछाडि भर्ब हुने भयो, सम्झिने यही हो। इक के उम आक्ट व जुर अरवाइट, उम आक्ट व गेहे इक जुर अरवाइट, समय अगाडि आयो, भर्ब सेकेन्ड पोजिसनमै भयो। यो अर्को छ वे फ्रागे। यो जर्मनको वे फ्रागे भनेको डब्लुएच क्वेसन जस्तै हो। वोहेर कम्स दु वा वाक्स मार्क्स दु, वी हाइसेन जी, यी जम्मै वे फ्रागेहरूमा भर्ब सेकेन्ड पोजिसनमा लाग्छ। या नाइन ओदा दख, हुन्छ हुँदैन वा दख भनेको नि यस नै हो। यो यस नो क्वेसन जस्तै हो। कम्स टु हाउस नेपाल, तपाईँ नेपालबाट आएको भने या इस कमे हाउस नेपाल। यो या नाइन फ्रागमा भर्ब फर्स्ट पोजिसनमा हुन्छ। इक्जाम्पलको लागि हस्तो आइन गितारे, हस्तो आइन गितारे, तपाईँसित छ भने या इसाबे आइने गितारे, छैन भने नाइन इसाबे काइने गितारे। यो क्वेसन्समा हास्तु भनेर आएको, यो भर्ब फर्स्ट पोजिसनमा हो। हास्तु काइन साइट दख इखाबे साइट, यो मसँग छ, दख भनेको नि छ, समय छ, दख भनेको नि यस नै हो। यो आफोडुङ्गेन उनबिटेन भनेको रिक्वेस्ट, अनुरोध, इम्पेरेटिभ, यसमा पनि भर्ब फर्स्ट पोजिसनमा लाग्छ। इक्जाम्पल भारतेन जी बिट्टे आइनेन मोमेन्ट वा भारतेट बिट्टे आइनेन मोमेन्ट, स्राइप मिय बिट्टे बाल्ट, यहाँ मैले नेपालीमा भनिदिइरहेको छैन, लेखेको मात्रै छु। यो आउफ अडुङ्गेनको लागि एउटा छुट्टै भिडियो बनाएको छु, अलि धेरै इक्जाम्पल सहित भिडियोमा तपाईँले हेर्न सक्नुहुनेछ। जेट सेमिट कनेक्टरेन, जेट सेमिट कनेक्टरेन भनेको वाक्य उपवाक्यहरू वा दुईटा वाक्यहरूलाई जोड्ने काम गर्छ। एव दान उन्ड जन्दन ओदा, पाँचवटा सजिलो र छोटकरीकोलाई बुझ्नको लागि एडी युएसओ, यिनीहरू जम्मै बिचमा लाग्नेहरू। उदाहरणको लागि इक विल स्पोर्ट माखेन एब नेक्स्ट एलाइन, यो दुईवटा वाक्य जस्तो भयो, यसलाई एब नेक्स्ट एलाइन, यो तर, एब भनेको तर, एबको अगाडि जहिले नि कमा लाग्छ, ध्यान दिनुपर्छ। इक विल स्पोर्ट माखेन एब नेक्स्ट एलाइन, बिचमा लाग्यो। अर्को ब्रिङ्क दाइने स्पोर्ट्स राखेन,
बादे होजे मीठ, उंड भनेको र यो बीचमा लाग्यो, यो र त्यो दुइटै ल्याइज, दुइटैलाई जोड्ने काम गर्यो, यो भयो कनेक्टरको काम। भीर कनेन आम जम्पस्टाक ओ दा आम जोन्टाक स्पोर्ट माखेन, जम्पस्टाक ओ दा जोन्टाक शनिबार वा आइतबार। ओदा भनेको वा, यसको लागि छुट्टै भिडियो बनाएको छु, 19 नम्बरमा हेर्न सक्नुहुन्छ, यसमा 5 वटेको डिटेल्स लामो तरिकाको छ। अब मोडल भर्ब, यी मोडलहरू भर्बहरू भनेको दे चेन्ज द कन्टेन्ट अफ द स्टेटमेन्ट, बयानको सहमति चेन्ज गर्छन्। जस्तै मोगलिस काइट र नोटबर्दी काइट गरेर दुई दुई भागमा विभाजन गरेर सिकाउँदैछु। यो 6 वटा छन् तर 7 वटै हुन्छ, तर 6 वटा मोस्टली मोडल भर्बमा सिकिन्छ। यी मोडल भर्बहरूलाई पोसिबिलिटी मोगलिस काइट र नेसेसिटी नोटबन्दी काइट गरेर दुई भागमा सिकाउने प्रयास गर्छु सजिलै बुझ्नको लागि। यी डुर्फेन मोगेन कोनेन, यी तिनवटा मोगलिस काइटेन पोसिबिलिटी र मुसेन जोलेन भलेन, यी तिनवटा भनेको नोटबेन्दी काइट नेसेसिटी। अनि यहाँ एउटा यो 7 नम्बरमा यी 6 वटा भयो, अनि एउटा एक्स्ट्रा 7 नम्बरमा मोस्टेन छ, यो चाहिँ युनिक, यो पनि एउटा मोगेनकै रूप हो, मोगेनकै मोडल भर्बको रूप हो, द मोस्ट इफ मोस्ट भनेर युज आउँदाखेरि यसलाई मोडल भर्बमै राखिन्छ। यी मोडल भर्बका उदाहरणहरू हेरौँ। भेर मोसेन नकफिल फर्बराइटन, भेर मोसेन नकफिल फर्बराइटन, इकन जेनी फोन किन्डरगार्डन अपोलन। यी हेर्नुहोस् मोडल भर्ब बिचमा अनि इन्फिनेटिभको रूपमा नेक्स्ट भर्बहरू लास्टमा, अरू चाहिँ लास्टमा जान्छ। द किन्डर भोलेन इम गार्डन स्पिलेन, द किन्डर भोलेन इम गार्डन स्पिलेन, इश डार्फ हेयर म्युजिक माखेन, सीता जोल सुम आर्स्ट गेहेन, इख माक बियर त्रिङ्केन। अनि यो लास्टको साथमा हरि मोस्टे होइटेनिस्ट अर्बाइटन। मोडल भर्बहरू जहिले पनि सेकेन्ड पोजिसनमा हुन्छ। 7 नम्बरमा हामीले जाइन ह्याभेन्ट पढ्नेछौँ, जाइन ह्याभेन्ट मिट पर्फेक्ट प्रेजेन्ट। यो चार्टमा हेर्नुहोस् इख विन इख हावे, यो एस्ट मोमेन्ट प्रेजेन्ट र इख वार इख हाटे, यो पार्टी रुटुम गङ्गा नाइट पास्ट थियो गरियो भन्ने अर्थ लाग्दा यिनीहरू हुन्छ भूतकाल जनाउने। जाइन एन्ड हावेनमा जाइन भनेको मुभमेन्ट हुने भर्ब, एक ठाउँबाट अर्को ठाउँमा एदेखि बीसम्म कहीँ मुभमेन्ट भएको सङ्केत हुन्छ भने यी अनरेगुलर मासिक भर्बहरू जाइन भएको हुन्। सम्झिनको लागि जाइन एन्ड हावेन भर्बमा पार्टिभ च्वाइ लाग्छ, पार्टिभ च्वाइ भनेको भर्बको इन्डिङमा गे भर्ब प्लस इन्डमा टे वा इएन लाग्ने, यिनीहरूलाई पार्टिभ सेकेन्ड पार्टिभ च्वाइ भन्छ। जाइन भर्बहरू मुभमेन्ट हुने भनेपछि जस्तै गेहेन फारेन लाउफेन कमेन फ्लिगेन, यी जम्मै एक ठाउँबाट अर्को ठाउँमा गइयो भन्ने अर्थ लाग्छ, मुभमेन्ट भर्बहरू हुन्, अनरेगुलर मासिक भर्ब, यिनीहरू 20% मात्रै छन्। उदाहरणको लागि जिता इज नाख हाम्बुर्ग गे फारेन, यो फारेनको गे प्लस लास्टमा इएन फारेन, जम्मै पार्टिभ सेकेन्ड हुन् तर मोडल भर्ब होइन, है यसमा मोडल भर्ब होइन, सम्झिनुपर्छ। हावेन
हाबेन रेस्ट अफ दिस 80% भर्ब रेगुलमासिक र अन रेगुलमासिक दुईटैमा लाग्छ तर रेगुलमासिकमा गे प्लस भर्ब इन्डिङ टे पार्ट अफ सेकेन्ड यिनै हाबेन भर्बहरू हुन् यिनीहरू लेजेन एसेन माखेन ग्रिलेन त्रिङ्केन हेबेन भर्बका उदाहरणहरू हुन् भिर हेबेन गेस्टन इम पार्क स्पोर्ट गेमाक्ट वा ग्रिल गेमाक्ट भर्बको एन्डमा गे प्लस टे पार्टिभ सेकेन्ड यो जाइनन हेबेनमा भर्ब सेकेन्ड पोजिसन तर पार्टिभ इन्डिङ इन्डिङ भर्ब भनेको पार्टिभ इन्डिङ गे प्लस टे वा इएन हर इस्ट जुम arbeit samt gegangen ist sein verb second position gegangen ge plus gehen verb ending with en partizip second last time in a partizip second ma बे फवेआर अर आइएआरएन यी भर्बहरू लाग्नेहरूमा गे लाग्दैनन् जस्तै बेन उठ्छन् टेलिफोनिरन फेरखौफेन यी भर्बहरू फोटोमा हेर्नुहोस् फेरखौफेनको फेरखौफ्ट टेलिफोनिरनको टेलिफोनियर्ट बेजाल्टको बेजाल्ट यिनीहरूलाई गे बेजाल्ट वा इन गे टेलिफोनियन यिनीहरू हुँदैनन् यी विदाउट गे लाग्ने भर्बहरू हुन् हस्तु सोन माल अफ डच टेलिफोनियट गरिसक्नु भएको छ वा फोनमा बोलिसक्नु भएको छ भने या दासाबे इक सोन गेमाक्ट अनि टेलिफोन गर्नुभएको छैन भने नाइन इसाबे नक्निक्स अफ डच टेलिफोनियट हाबन्जी दि ग्रामाटिक फर्स्ट हान्ड हाबन्जी दि ग्रामाटिक फर्स्ट हन्ड्रेड यसमा पनि गे लागेन यो गे नलाग्ने भर्ब भयो अब ट्रेन बारेन भर्ब ट्रेन बारेन भर्ब भनेको भर्बहरू सेपरेबल हुने दुई भागमा विभाजन गर्ने भर्बहरूलाई ट्रेन बारेन भर्ब भनिन्छ अनकमन अनकमन भनेको अन एउटा अनि कमन यो सँगै जोडिएर आएको अनकमन यो ट्रेन भारेन भर्ब हो यी भर्बहरू जस्तै मिट ब्रिङ्गेनको ब्रिङ्गे मिट आइन लादेनको लादे आइन अन रुफेनको रुफे अन फ्रेन सेनको से फ्रेन ट्रेन भारेन भर्बका उदाहरणहरू हुन् इक्स स्टे उम जेक्सुआ औफ आम मन्टा कफे सीता गेर्ने आइन इस कमे गेर्ने मिट भर्बहरू सेपरेट हुन्छन् यिनीहरूलाई नै ट्रेन भरण भर्बहरू भनिन्छ साथीहरू आजको क्लासमा हामीले जेट्स स्ट्रक्चर वाक्य संरचना र केही ग्रामेटिकका रुल्सहरू सिक्यौँ भिडियो हेर्नुभएकोमा धन्यवाद बिस्टु नेक्स्ट टाइम चाओ